हेलो गाइज, वेलकम बैक टू माई च्यानल। आज म यो क्रसफायरको 1 वे बेरिङ फेर्न लगाएको अनि मैले क्लच कोर खोलिसकेको छु। यो 1 वे बेरिङ हो, हेर्न सक्नुहुन्छ। यो जुन छ नि यो मैले फेर्नुपर्ने हुन्छ। यो डल्लो हो अनि मैले सबै नटहरू यो सब नटहरू खोलिसकेको छु। अनि अगाडि मैले के गर्छु तपाईहरुलाई देखाउने छु। अब यसको क्लच प्लेट र मेल फिमेल निकाल्नुपर्ने हुन्छ। मैले यो क्लच प्लेट मेल फिमेल निकालिरहेको छु। यो क्लच प्लेट भयो, यो क्लच प्लेट निकालेर यो हाउजिङ खोल्नुपर्ने हुन्छ। मैले हाउजिङ खोलेर अनि त्यसपछि ठ्याक्कै 1 वे बेरिङ खोल्न मिल्छ। यो प्रेसर प्लेट भयो, त्यसपछि यो बुश भयो, त्यसपछि यहाँ नटमा लक हुन्छ, हेर्न सक्नुहुन्छ। यो लक 1 वे बेरिङमा पनि लक हुन्छ, दुईटैमा लक हुन्छ। यो 1 वे यो जुन छ नि यो देखिरहनु भएको छ नि यो गएको हो हैन, 1 वे बेरिङलाई भन्छ। यो दाँती र बेरिङ दुटै सेटै फेर्नुपर्ने हुन्छ। अनि त्यसको लागि यो हाउजिङ पनि खोल्नुपर्ने हुन्छ। अनि हाउजिङ खोलेर ठ्याक्कै हाउजिङको त्यो नट खोलेर अनि 1 वे बेरिङको नट खोल्ने। यसमा लाग्ने भनेको यहाँ यो 27 को गोटी लाग्छ हैन, 27 को गोटी ल्याएर नि खोल्नुपर्ने हुन्छ। मैले ठ्याक्कै 27 को गोटी लाग्छ हैन, दुईटैमा 27 के लाग्ने हुन्छ। एउटै खाले नट हुन्छ दुईटैमा। त्यति हो, 27 को गोटीले खोल्ने। अनि यो क्लच प्लेट यो मेल फिमेल भयो, यो बुसहरू छ। अब म एयर प्रेसर गनले खोल्नुपर्ने हुन्छ, किनकि हातले खोल्न गाह्रो हुन्छ। त्यही भएर यो गनले खोल्नुपर्ने हुन्छ। गन ठ्याक्कै यो जुन फिन यो घुमिरहेछ नि यसलाई नघुम्नुको लागि मैले गियरमा हाल्नुपर्ने हुन्छ। अब म गियरमा हाल्छु। गियरमा यसरी हाल्ने हो, ठ्याक्क खोलेर हैन। भयो ल गियरमा भइसक्यो, हेर्न सक्नुहुन्छ। अब यो पुरै घुम्दैन। अब यो घुमेन भने चाहिँ खोल्न सजिलो हुन्छ। ठ्याक्कै म अब गन जोड्छु। गन जोडेर एयर प्रेसर गन जोडेर अनि ठ्याक्कै एकैछिनमा खुल्छ। हेर्नु है, ठ्याक्कै जोडेँ हैन, जोडेँ अनि खोल्न लाग्यो मैले। अब खुलिसक्यो। एयर प्रेसरमा खतरा पावर हुन्छ कि, त्यही भएर एयर प्रेसरले काम गर्न सजिलो हुन्छ। ठ्याक्कै खुल्यो हैन। अब यो खोलेपछि ठ्याक्कै लक निकाल्ने। पहिला यो लक हुन्छ, हाउजिङ सेटै निकाल्दिने हुन्छ। यो लक भयो, बुस चऱ्यो तल। यो हाउजिङ भयो, ठ्याक्कै हाउजिङ निकाल्ने। बुस झर्न ला, बुस फेरि हालिदिएँ मैले हैन। अब 1 वे बेरिङको लक, यो 1 वे बेरिङ दाँती भयो, गियर हाउजिङको दाँती। यो चाहिँ 1 वे बेरिङ ढिक्का भयो, हेर्न सक्नुहुन्छ हैन। यो वार्सल चाहिँ ननिकाल्ने, त्यहीँको जहाँको त्यहीँ छोडिदिने, केही हुँदैन। अब ठ्याक्कै यो नयाँ हाल्ने। नयाँ लिएर आउँछु, हेर्न सक्नुहुन्छ। यो नयाँ हो हैन, यो पुरानो हो। अब मैले ठ्याक्कै यो ढिक्कामा सेटै ढिक्का आउँछ हैन, ठ्याक्कै ल्याएर नि हालिदिँदा ठ्याक्कै निकाल्ने र हाल्ने मात्रै हुन्छ। त्यति हो। ठ्याक्कै मैले यो ढिक्का सेटै हाल्न लागेको हो, हेर्नु यो यसरी ठ्याक्कै हालिदिने हैन। त्यहाँ एउटा दाँती मिलाउनु पर्ने हुन्छ, मिल्यो। अब यो माथिको दाँती हाल्ने। यो दाँती भयो, अब लक हाल्नु पर्यो। यो लक भयो। अब नट म यो गन जोड्छु। अब जस्तो खोलेछ त्यसरी फिटिङ गरिदिने, केही टेन्सन हुँदैन हैन। ठ्याक्कै एयरले हावाले खोल्नुपर्ने हुन्छ, हातले खोल्न गाह्रो हुन्छ। त्यही भएर एयर प्रेसरले नै खोल्नुपर्ने हुन्छ हैन। एयर प्रेसरले चाँडो काम पनि हुन्छ र राम्रो यताउता लाग्नु मिल्दैन। त्यही पनि ठ्याक जहाँको छ त्यहीँ लाग्छ क्या। अब ठ्याक्कै यो हाउजिङलाई ठ्याक्कै जस्तो छ त्यस्तै यहाँ समात्ने। अनि त्यहाँ तल दुईटा ओइल पम्प दाँती हुन्छ, त्यो ठ्याक्कै दाँती मिलाएर अनि हल्का प्रेस गर्ने अनि लाग्छ क्या। यो ओभर प्रेस गऱ्यो भने फेरि त्यो दाँती मिल्दैन अनि ओइल पम्पको दाँती भाँचिन्छ। अब यो भनेको मेल फिमेल माथि लाग्ने मेल फिमेल भित्र लाग्ने एउटा वार्सल हो।
त्यो वार्सल हालेन भने फेरि मेल फिमेल घुम्दैन, प्रब्लम आउँछ। त्यही भएर त्यो वार्सल हाल्नै पर्ने हुन्छ, जसरी भयो नि बिर्सिनु भएन। त्यति हो, यसमा लकै लाग्दैन, यो लक चाहिँ अलिकति बङ्गाउनु पर्ने हुन्छ। त्यो ठ्याक्कै यो लक सिधा भइसकेछ क्या, अलिकति म बङ्गाउनु पर्ने भयो, म बङ्गाएर हालिदिन्छु। त्यो लक ठ्याक्कै त्यसमा त्यहाँ लक बस्ने एउटा घाट हुन्छ क्या, त्यो घाटमा मिलाएर हाल्नै पर्ने हुन्छ, नत्र फेरि खुल्ने चान्स धेरै हुन्छ। त्यही भएर ठ्याक्कै त्यो लक लाग्यो। अब नट हाल्ने, नट हालिसकेँ। अब ठ्याक्कै एयर प्रेसरले अघि खोलेको जस्तै टाइट गरिदिने होइन। ठ्याक्कै टाइट भयो, धेरै टाइट गर्नु हुँदैन, नत्र एयर प्रेसरको गनको पावर खतरा हुन्छ, स्लिप हुनसक्छ होइन। स्लिप भयो भने बर्बाद हुन्छ सब कुरा। अब त्यो कसिसकेपछि ठ्याक्कै त्यो लक लगाइदिनु पर्ने हुन्छ हामीले पेन्चिसले लक लगाइसक्यो होइन वान वेको। अब यो क्लच कभरको पनि लगाइदिनु पर्ने हुन्छ। लक लाग्यो, अब ठ्याक्कै त्यहाँको बुस हाल्नुपर्ने हुन्छ। बुस यो पहिला क्लच प्लेट हालौँ, क्लच प्लेट भयो। अनि ठ्याक्कै मेल फिमेलको त्यो हेरेर हाल्नुपर्ने हुन्छ हामीले, बाहिर भित्र हुन्छ जस्तो हुन्छ होइन। त्यसरी त्यो मेल फिमेलको जुन प्रेसर प्लेट हुन्छ नि ठ्याक्कै मिलाएर हाल्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, चिल्लो धेरै चिल्लो चाहिँ माथिपट्टि हाल्नुपर्ने हुन्छ। त्यसरी ठ्याक्कै जसरी खोलेको छ होइन त्यसरी ठ्याक्कै त्यसरी हाल्नुपर्ने हुन्छ मिलाएर। अनि त्यो हालिसकेपछि एउटा बुस हुन्छ र एउटा केज बेरिङ हुन्छ र एउटा वार्सल हुन्छ। यो बुस भयो, अनि यो वार्सल भयो, यो केज बेरिङ भयो। केज बेरिङ हालेँ, अनि त्यसपछि वार्सल हालेँ होइन ठ्याक्कै। त्यसपछि चाहिँ यो कभर हाल्ने हो, यसलाई फिमेल भन्छ होइन, कभर फिमेल कभर हालिदिने। फिमेल कभर हालेपछि ठ्याक्कै नट 6वटा नट हालिदिने। अनि म स्प्रिङ हालिरहेको छु। अब नट हाल्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ 6वटा नट हुन्छ। ठ्याक्कै त्यसलाई हाल्ने अनि ठिक्करले टाइट गर्ने। धेरै टाइट गऱ्यो भने फेरि त्यो भित्रै भाँचिन सक्छ, भाँच्यो भने फेरि क्लच राम्रोसँग लाग्दैन गाइस। त्यही भएर ठ्याक्कै मिलाएर हामीले टाइट गर्नुपर्ने हुन्छ। मैले सबै नट हालिसकेँ। यो चाहिँ अलि नमिलिरहेको थियो, त्यही भएर ठ्याक्कै मैले हालिसकेँ होइन। अब टाइट गर्छु। अब गनले टाइट गर्छु मैले, प्रेसर लो गरेर ठ्याक्कै यसरी भयो होइन। ठ्याक्कै यसरी सबै टाइट गर्छु म। त्यसपछि चेक गर्छु एकपल्ट। सबलाई ठ्याक यसरी टाइट गर्नुपर्ने हुन्छ होइन। मैले ठिक्कले भाँच्नु भएन होइन। अब एकचोटि चेक गर्छु म सबलाई, त्यसपछि क्लच कभर हालिदिन्छु। ल यति हो गाइस, मैले क्लच कभर सबै हालिसकेँ होइन। मोबिलहरू हालिसकेँ, कुलेन्ट पनि हालिसकेँ, सब हालिसकेँ होइन। कुलेन्टको बिर्कोहरू पनि लगाइसकेको छु। अब स्टार्ट गरेर म चेक गर्छु। स्टार्ट गरेर चेक गर्नुभन्दा अगाडि होइन गियरमा छ, न्युट्रल गर्नु पऱ्यो पहिला। न्युट्रल भयो, अब स्टार्ट गर्छु हेर्नु है। स्टार्ट भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ होइन। ठ्याक्कै केही बिग प्रब्लम छैन होइन, नर्मल हो। ढुक्क भएर गर्दा हुन्छ है, ढुक्क भएर गर्नुहोस् कि केही हुँदैन। ल थ्याङ्क यू फर वाचिङ गाइज।